भारतले भन्यो लिपुलेक इस्युमा प्रतिक्रिया दिँदैनौ। रोकेन मानसरोवर जोड्ने सडकको काम। भारततिरको ब्लास्टिङले महाकालीमा ओभरफ्लो। नेपाली सेनालाई बाटो बनाउन नै अवरोध। नेपाली भूमि कालापानी कब्जा गरेको भारतले लिपुलेकमा सडक निर्माण कार्य रोक्न मानेकै छैन। आफ्नो भूमिमा सडक बनाएको भन्दै नेपाल सरकारले आपत्ति जनाए पनि भारतले टेरेको छैन। नेपालले सडक निर्माण स्थगित गरेर वार्तामा आउन बारम्बार आग्रह गरिसकेको छ, तर भारत निरन्तर सडक बनाउँदै वार्ता गर्न जोड दिइरहेको छैन। वैशाख अन्तिम साता भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूभाग लिपुलेक हुँदै चीनको सीमा कैलाश मानसरोवर पुग्ने सडक निर्माणको उद्घाटन गरिदिएका थिए। त्यसको भोलिपल्टै निर्माण कार्य रोकेर नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न नेपालले आग्रह गरे पनि भारतले अटेरी गरेर निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। यो बीचमा नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नक्सा जारी गर्यो। निशान छापका लागि संविधान संशोधन गर्यो। कालापानी क्षेत्रमा नेपालको स्वामित्व रहेको ब्यास गाउँपालिका 1 छाङ्रुमा बोर्डर आउटपोस्ट निर्माण पनि गर्यो। साथसाथै जेठ पहिलो साता दार्चुला सदरमुकाम खलङ्गाबाट कालापानी क्षेत्रको छाङ्रुसम्म जोड्ने घोडेटो बाटो बनाउन नेपाली सेना ब्यास गाउँपालिका 2 स्थित घाँटी बगरमा ओर्लियो। बाटो निर्माणका लागि आवश्यक सुरक्षा तथा बन्दोबस्ती सहितको घाँटी बगर थी भन्ने ठाउँमा सेक्सन प्लस फौज क्याम्प खडा गरेर तैनाथ भयो। फौजले घोडेटो बाटो निर्माण सुरु गर्यो। घाँटी बगरमा 2 मिटर चौडा घोडेटो बाटो बनाउँदै गयो। असार मसान्तभित्र बाटो निर्माण गरिसक्ने लक्ष्य लिएको सेनाले घाँटी बगरमा क्याम्प खडा गरेको छ। उता भारतले ठुला मेसिन प्रयोग गरेर चट्टान ठुला ढुङ्गा नदीमा खसालेर मानसरोवर जोड्ने बाटो बनाउँदै गर्दा नेपाली सेनाको काममा भने बाधा उत्पन्न भएको छ, जसका कारण समयमै काम सकिनेमा संशय पैदा भएको छ। भारतले ठुल्ठुला ढुङ्गा नदीमा खसाल्दा नदी साँगुरिएको छ भने बहाव पनि बढेको छ। बहाव बढ्दा नेपाली सेनाले बनाएको बाटो बगाएर लगेको छ। हामीले बनाएको बाटो महाकालीले बगाएर लग्यो। पारी भारततिर ब्लास्टिङ भएर ढुङ्गा खस्दा नदीको फ्लो ओभरफ्लो भयो। अलिअलि खनेको पनि बगायो। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भने, अहिले हाम्रो टोलीमाथि उचाइमा उक्लिएको छ। त्यहाँ बगाउने भएपछि अर्को ठाउँमा निर्माण सुरु गरिएको छ। ब्यास गाउँपालिका 2 मा पर्ने मौरी भिरमा ठुलो चट्टान र घाँटी बगरमा पहिरो समेत गएकोले चीन र भारतको सीमासँग जोडिएको दार्चुलाको ब्यास गाउँपालिका 1 मा पर्ने छाङ्रु र तिङ्कर गाउँका 182 घर परिवारको करिब 200 जना स्थानीयलाई जिल्ला सदरमुकाम खलङ्गा आउजाउ गर्न समस्या भएको छ। उनीहरू हालसम्म भारतकै बाटो प्रयोग गर्न बाध्य भएका छन्। घाँटी बगर र मौरी भिरमा पर्ने 450 मिटर सडक खण्ड अविलम्ब सञ्चालन गर्न दार्चुला जिल्ला सुरक्षा समितिबाट निर्णय भएअनुसार सडक निर्माणको लागि नेपाली सेनाको प्राविधिक जनशक्ति सहितको टोली तैनाथ भएर बाटो बनाइरहेका बेला भारतको कारण फेरि बाधा उत्पन्न भएको हो। नदीले बगाएको बाहेक 180 मिटर सडक निर्माण गरिएको सेनाका प्रवक्ता पाण्डेले जानकारी दिए। अहिले बनाएको पनि बगायो भने असार मसान्तभित्र बाटोको काम सक्नै गाह्रो हुन्छ, उनले भने। प्रवक्ता पाण्डेका अनुसार बाटो निर्माण कार्यका लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीको निमित्त आवश्यक नफ्रीको फौज, उपकरण, ब्लास्टिङ मेसिन, बारुद एवं अन्य सामग्री सहित 140 जना बाटो निर्माणमा खटिएका छन्। त्यसमा 200 मिटरको चट्टान छ। 100 मिटर सुक्खा पहिरो गएको हटाउनु पर्ने छ। प्रवक्ता पाण्डेले भने, चट्टानमा ब्लास्टिङ गरेर बाटो बनाइरहेका छौँ। यहाँनिर कुल बनाउने बाटो 450 मिटर हो। सेनाले असार मसान्तभित्र घोडेटो बाटो निर्माण गरेर छाङ्रु र तिङ्करका स्थानीयले नेपाली भूमि नै प्रयोग गरेर सदरमुकाम आउजाउ गर्न सक्नेछन्। घोडेटो बाटो पछि नेपाली सेनाले दार्चुला तिङ्कर सडक खण्डको 87 किलोमिटर सडक निर्माण गर्नेछ। मन्त्री परिषदको 77 वैशाख 14 गतेको निर्णय बमोजिम महाकाली करिडोर दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरी क्षेत्रतर्फ रहेको 87 किलोमिटर सडक खण्डको जिम्मा सेनाले पाएको छ। सडक निर्माणका लागि सेनाले वैशाखमै रेकी गरेको थियो। जेठमा विशेषज्ञ टोली काठमाडौँबाट पठाएको थियो। केही दिन अघि मात्रै प्राण सेनापति पूर्णचन्द्र थापा र सशस्त्र आइजिपी शैलेन्द्र खनालसँग छाङ्रु पुगेर सेनाले बनाइरहेको बाटो र जिम्मा पाएको मोटर बाटोको निरीक्षण गरेका थिए। दार्चुला सदरमुकाम खलङ्गाबाट तिङ्करसँगको बाटोमा गएको वैशाख 14 गते नेपाल सरकारले बाटो बनाउने भनेर निर्णय गरेको छ। त्यो बाटोमा 0 देखि 47 किलोमिटरसम्म सडक विभागले बनाउने र 47 किलोमिटर पश्चात 0 मानेर अर्को 87 किलोमिटर नेपाली सेनाले बनाउने भनेर निर्णय भएको छ। सैनिक प्रवक्ता पाण्डेले भने,
सेनाले अहिलेको घोडेटोलाई भविष्यमा मोटर बाटो बनाउनेछ। महाकाली राजमार्ग भनिएको छ। यसलाई 47 किलोमिटर सडक विभागले बनाउने र 47लाई 0 मानेर अर्को 87 किलोमिटर आर्मीले बनाउने हो उनले भने। लिपुलेक लिम्पियाधुरा र कालापानीका सम्बन्धमा थप प्रतिक्रिया नदिने भारतले बताएको छ। उसले नेपालमा चीनको प्रभाव, नयाँ नक्सा, विदेश सचिव स्तरीय बैठक लगायतका विषयमा टिप्पणी नगर्ने स्पष्ट पारेको हो। भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले जारी गरेको नयाँ नक्साबारे कुनै पनि जानकारी नदिने बताउँदै नेपाल र भारतबीच आपूर्ति व्यवस्था निरन्तर रहेको उल्लेख गरेका छन्। बिहिबार पत्रकारहरूले नेपालद्वारा जारी नयाँ नक्सा, विदेश सचिव स्तरीय बैठकको सम्भावना, नेपाली भूभाग चीनले अतिक्रमण गरेको बारे प्रश्न सोधेका थिए। भारतले आफ्नो धारणा 13 जुनमा सार्वजनिक गरिसकेको छ। यस सम्बन्धमा थप प्रतिक्रिया छैन, आधा दर्जन पत्रकारहरूको जवाफमा श्रीवास्तवले भने। भारतले नेपालद्वारा जारी नक्सा मान्य नहुने तथा नेपालले वार्ताका लागि सकारात्मक वातावरण बनाउनु पर्ने जिकिर गरेको थियो। पत्रकारहरूले नेपालमा भारतबाट विवाह गरेर जाने चेलीहरूलाई नागरिकता लिन 7 वर्ष लाग्ने नेपाली कानुनी प्रावधानबारे उनीसँग प्रतिक्रियामा आएका थिए। श्रीवास्तवले यसबारे सिधा प्रतिक्रिया दिएनन्। यस सम्बन्धमा हामीले रिपोर्ट हेरेका छौँ। हाम्रा जनताबीच गहिरो सम्बन्ध छ। नेपाल र भारतका जनताबीच पारिवारिक सम्बन्ध छ। यसले दुई देशको सभ्यता र संस्कृतिमा आधारित सम्बन्धलाई प्रतिबिम्बित गर्नेछ उनले भने। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।